हेर्नुस् मनबाट जे चिताउनुस् त्यही पाउनुहुन्छ। जे सुकै चिताउनुस्, पाउनु भयो पाउनु भयो पाउनु भयो, एक पाउनु भयो दुई पाउनु भयो तिन पाउनु भयो, फरक खाँदैन। हेर्नुहोस् यो भजन मार्ग, यो नाम उपासनाको मार्ग यति स्पष्ट छ र यति पक्का छ कि साधकले आफ्नो मनमा चिताएको हर कुरो प्राप्त गरेरै छाड्दछ। प्राप्त नगर्ने भने प्रश्नै उठ्दैन, जे चाहनुहोस् प्राप्त भयो भयो। कहिले कहिले केही महानुभावहरू लान्छना लगाउने गर्नुहुन्छ, ए यो भजन मार्ग, यो नाम जप गर्ने, यो त बेकारमा समयको बर्बादी मात्रै हो, समयको अपव्यय मात्रै हो, यसबाट केही पनि प्राप्त हुँदैन। खै हेर त रूप न बेरूपको बनाएर के घसेर हिँड्या हो, अनि माला हातमा घुमाएको छ, यो त समयको एकदम दुरुपयोग हो भनेर यस किसिमको लान्छनाहरू जडवादीहरू लगाउने गर्नुहुन्छ। तर यथार्थमा जडवादीहरूलाई थाहा छैन कि वास्तवमा कति ठुलो काम भइरहेको छ भनेर। भक्तको जीवनमा उसले चिताएको कुरो पुरा नहुने भनी छँदै छैन। मानौ यति बेला मनमा तपाईँलाई, यति बेला मनमा चाहिँ ओहो मैले धेरै धन सम्पत्ति पाए हुन्थ्यो भन्ने भयो। अब नाम उपासक भक्त, भजनानन्दी भक्त, भजन गर्ने भक्तको जीवनमा उसले ढिलो चाँडो धन प्राप्त गरेरै छाड्नुहुन्छ। ढिलो चाँडो समयको कुरो मात्रै हो, कसैले आजको भोलि नै पाउनुहुन्छ, कसैले एक वर्षपछि पाउनुहुन्छ, कसैले केही वर्षपछि पाउनुहुन्छ, तर निश्चित रूपले पाउनुहुन्छ। केवल धन मात्र होइन, ल मानौ कसैले चाहिँ मसँग पत्नी छैन, मैले सुन्दरी पत्नी पाए हुन्थ्यो भन्ने मनमा यो सङ्कल्प लिएर यदि कसैले भजन गर्नुहुन्छ, यदि कसैले नाम उपासना गर्नुहुन्छ भनेदेखि नाम प्रभु चिन्मय हुनुहुन्छ। पद्म पुराणमा बताइएको छ, नाम चिन्तामणि कृष्ण चैतन्य रस विग्रह पूर्ण सिद्ध नित्य मुक्त अभिन्नत्वम नाम नामिन। नाम जप गरेर नपाउने कुरा केही छैन, नाम जापक भक्तले हर कुरा पाउनुहुन्छ। किनकि नाम चिन्तामणि कृष्ण, चिन्तामणि भनेको के हो, अर्थात् मनको सम्पूर्ण चिन्तालाई दूर गरिदिने त्यस्तो किसिमको मणि छ जुन दिव्य राधा कृष्णको धाममा छ। यो पृथ्वी लोकमा छैन त्यो चिन्तामणि, जहाँको जमिन चिन्तामणिले बनेको छ, त्यो चिन्तामणिले मागेको कुरा, इच्छाको कुरो, हर कुरो पुरा गरिदिने, अर्थात् मनलाई चिन्तारहित राखिदिने हो। त्यसै गरी राधा कृष्णको नाम, यो हरे कृष्ण महामन्त्र यति शक्तिशाली हुनुहुन्छ पद्म पुराणमा बताइयो। यदि कसैले हरे कृष्ण नाम, जुन भगवान भन्दा फरक छैन, भगवानको नाम र भगवानमा अन्तर छैन, नाम र नामिनो एउटै, जसरी भगवान चिन्तामणि स्वरूप हुनुहुन्छ भने भगवानको नाम पनि चिन्तामणि स्वरूप, त चिन्तामणि नामले के गरिदिनुहुन्छ अरे भन्दाखेरि हाम्रो जति पनि अभिलाषा छ, माग छ, हामीले मागेको, हामीले चितायौँ कि मलाई सुन्दरी पत्नी चाहियो, हामीले चितायौँ मलाई धन सम्पत्ति चाहियो, मलाई गाडी चाहियो, मलाई अमेरिकाको भिसा लागोस्, मेरो छोरा होस्, अब भनिन्छ नि के छ भौतिक माग, भौतिक आवश्यकता, हरेक कुरो हाम्रो मनमा लागेको पुरा गरिदिनुहुन्छ नाम प्रभुले। यो सत्य हो, सबैले लेखेर राख्दा हुन्छ। आजसम्म कुनै पनि साधक भक्तको जीवनमा, नाम उपासक भक्तको जीवनमा, भजन गर्ने भक्तको जीवनमा आफूले चाहेको कुरो पुरा नभएको भन्ने रेकर्ड छैन, चाहेको कुरो पुरा नभएको भन्ने रेकर्ड छैन। एउटा सत्य घटना म सुनाउन चाहन्छु, यो आजभन्दा केही सय वर्ष अगाडिको घटना हो। राधा कुण्ड धाममा, परम पावन राधा कुण्डको आरडी भन्ने स्थानमा चैतन्य महाप्रभुका महान पार्षद, महान गौडिया आचार्य श्रील रघुनाथ दास गोस्वामी भजन गर्दै बस्नुहुन्थ्यो। अरिष्टासुरको जहाँ वध भएको थियो, राधा कुण्डको प्राकट्य सम्बन्धी यो कथा अत्यन्त प्रसिद्ध छ, त त्यस स्थानमा बसेर चाहिँ रघुनाथ दास गोस्वामी भजन गर्नुहुन्थ्यो। त एक दिनको कुरो, राधा कुण्डमा जब उहाँ दर्शन गर्नको लागि, स्नान गर्नको लागि भनेर जानुभएको थियो, त त्यस समय त राधा कुण्ड अहिलेको जस्तो हुनुहुन्न थियो, चारैतिरबाट व्यवस्थित, चारैतिरबाट वाल लगाइएको, चारैतिरबाट चाहिँ अब स्नान गर्नको लागि पनि राम्रो व्यवस्था, त्यो स्टेप्सहरू अहिले त बनाएर बडा व्यवस्थित गरिएको छ, तर त्यो समयमा व्यवस्थित हुनुहुन्न थियो राधा कुण्ड, किचड हुनुहुन्थ्यो भनेर चाहिँ यहाँ ब्रजका सन्तहरू बताउनुहुन्छ। किचड भनेको एकदमै त्यो हिलो एउटा पोखरी छ, के एकदम हिलो पोखरी एकदमै। त रघुनाथ दास गोस्वामीको मनमा लाग्यो कि यो राधा कुण्ड यति बेला यस्तो किचड हुनुहुन्छ, त यदि यो राधा कुण्ड व्यवस्थित हुने भएदेखि
यहाँ सबै भक्तहरू स्नान गर्नुहुन्थ्यो, सारा जगतको कल्याण हुन्थ्यो भनेर यस प्रकार उहाँले के सोच्नु मात्र भएको थियो, मनमा सोच्नु मात्र भएको थियो, उहाँले कसैलाई भन्नुभएको थिएन। मनमा उहाँको मनमा छिसिक्क लाग्यो कि राधाकुण्ड व्यवस्थित भए कस्तो हुन्थ्यो, एकदम राम्रो तरिकाले राधाकुण्डको चाहिँ निर्माण भए कस्तो हुन्थ्यो भनेर उहाँले यति मात्र के मनमा चिताउनु भएको थियो। त्यसै दिन मथुरामा एउटा घटना घट्यो। के घटना, सबैले ध्यान दिएर सुन्नु होला कि नाम उपासक भक्त, भजन गर्ने भक्तको मनको हर इच्छा मागिरहनु पर्दैन, अलिकति सोच्यो भने पनि पूर्ण हुन्छ, पुरा हुन्छ। त्यसै राति के भयो कि मथुराका एक सेठ, ती सेठ चाहिँ धेरै धन सम्पत्ति लिएर चाहिँ बद्रीनाथमा बद्री भगवानको सेवाका लागि भनेर जाँदै हुनुहुन्थ्यो। मनमा बद्री भगवानको सेवा गर्ने इच्छा भयो, धेरै धन सम्पत्ति लिएर जाँदै हुनुहुन्थ्यो। त्यसै राति राधा रानीले स्वप्नादेश गर्नुभयो कि तिमी कहाँ जाँदैछौ। सेठले भने कि म बद्रीनाथ जाँदैछु, बद्रीनाथ भगवानको चरणमा यो सम्पत्ति चढाउनको लागि भनेर। त्यसपछि राधा रानीले स्वप्नमा भन्नुभयो, बद्रीनाथजीले तिमीले चढाएको सम्पत्ति स्वीकार गर्नुहुन्छ, तिमीले एउटा काम गर्नु, तिमीले आफ्नो धन सम्पत्ति यो अडारी भनी जुन राधाकुण्डको स्थानमा मेरा एक भक्त हुनुहुन्छ रघुनाथ दास गोस्वामी, मेरा महान भक्त हुनुहुन्छ, उहाँलाई लगेर दिनु, उहाँ केही सेवा गर्न चाहनुहुन्छ, तपाईँको जुन धनराशि छ बद्री भगवानले स्वीकार गर्नुभयो भनेर मान्नु होला भनेर राधा रानीले यस प्रकार स्वप्नादेश गर्नुभयो। भोलिपल्ट बिहान बिउजनु भयो सेठ, अब राधा रानीले स्वप्नादेश गर्नुभयो। त्यसपछि उहाँ तुरन्त अब बद्री नगएर यता राधा कुण्डमा आउनुभयो र राधा कुण्डमा जा रघुनाथ दास गोस्वामी, अब त्यो बेला त अब अहिलेको जस्तो धेरै धेरै घरहरू अब धेरै व्यवस्थित, अहिले त सहर जस्तै छ, एकदम राम्रो व्यवस्थित छ, अब यातायातको व्यवस्था त्यो बेला थिएन, अहिले त यातायातको पनि व्यवस्था छ। त के भयो भन्दाखेरि सोद्धै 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 यी रघुनाथ दास बाबा कहाँ बस्नुहुन्छ, रघुनाथ दास बाबा कहाँ बस्नुहुन्छ भनेर खोज्दै खोज्दै आउनुभयो। अनि अन्तिममा त्यहाँ ब्रजवासीले दास गोस्वामी समक्ष पुर्याउनु भयो, दण्डवत गर्नुभयो, प्रणाम गर्नुभयो, भन्नुभयो, हे बाबाजी, हे महाराज, मलाई रातमा स्वप्नादेश राधा रानीले गरिबक्स्यो कि यो सम्पत्ति छ, यो सम्पत्ति तपाईँलाई ल्याएर दिनु भनेर, त म एकदम धन्य भएँ, सपनामा राधा रानीले कृपा गरिबक्स्यो, हजुर जस्तो महान सन्तको दर्शन पनि भयो, अब म बद्री जान भनेर हिँडेको थिएँ तर मलाई स्वप्नादेश भयो, म यो धन सम्पत्ति हजुरकै चरणमा अर्पण गर्दछु भनेर सेठले यस प्रकार आफ्नो जुन धनराशि छ श्रीपाद रघुनाथ दास गोस्वामीको चरणमा अर्पण गरिदिनु भयो। अनि त्यसपछि अब आचार्य रघुनाथ दास गोस्वामीजू त एकदमै छक्कै पर्नुभयो, दुखी पनि हुनुभयो। किन दुखी भन्दाखेरि, ओहो, भनेपछि मेरो भजन त चौपटे भयो। कसरी चौपट? रघुनाथ दास गोस्वामी खुसी हुनुपर्नेमा उहाँ त झन् दुखी निराश बन्नुभयो। उहाँले मनै मन ग्लानी व्यक्त गर्नुभयो, ओहो, मैले भजन गरेको त राधा रानीको सेवा गर्नको लागि, राधा रानीलाई सेवामा लगाउनको लागि होइन, मेरो भजन त यति बेला सङ्कल्पमा परिणत भयो। एकदम दुखी हुनुभयो कि मेरो सङ्कल्प मनमा आयो र यो सङ्कल्प पूर्ण भयो भनेर। त प्रिय भक्त भागवत, त्यसपछि रघुनाथ दास गोस्वामीले अब त्यो धनलाई त स्वीकार गर्नुभयो तर निराश हुनुभयो, दुखी हुनुभयो, मैले मनमा भजन गर्ने क्रममा यस्तो विचार ल्याएछु, अब यस्तो विचार मेरो पूर्ण भयो। अनि त्यतिकैमा जीव गोस्वामी पाद आउनुभयो, जीव गोस्वामी पादलाई सबै कुरा बताउनु भयो, लाउन नि मेरो भजनमा विघ्न उत्पन्न भयो, मैले मनमा यसो सोचेको थिएँ राधा कुण्डको यहाँ व्यवस्थित गर्न पाए हुन्थ्यो, यहाँ स्नान गर्ने एउटा राम्रो तरिकाले बनाउन पाए हुन्थ्यो भनेर मैले यति मनमा सोचेको थिएँ, राधा रानीले पूर्ण गरिदिनु भयो, म दुखी छु भनेर यस प्रकार जीव गोस्वामी प्रभुपादलाई भन्नुभयो। त्यसपछि जीव गोस्वामी उहाँले यसमा दुखी हुनु पर्दैन काका, वास्तवमा राधा रानीकै इच्छाले नै यस्तो भएको हो, अब हजुरले चाहिँ यो धन मलाई दिनुहोस्, म त्यहाँ सबै काम गराइदिन्छु, हजुर भजनमै लाग्नुहोस् भनेर यस प्रकार रघुनाथ दास गोस्वामीलाई, महान जीव गोस्वामीले यस प्रकार सम्झाइ बुझाइ गर्नुभयो, दुखी नहुनको लागि भनेर आग्रह गर्नुभयो, राधा रानीको इच्छाले भएको यो भनेर सम्झाइ बुझाइ गर्नुभयो। रघुनाथ दास गोस्वामी बडा दुखी हुनुभयो। त प्रिय भक्त भागवत, यस्तै घटना यो दाससँग पनि घट्यो। आज नै भनौँ, राधा कुण्डमा म स्नान गर्नको लागि भनेर गएको थिएँ, दर्शन गर्नको लागि, सन्तहरूको चाहिँ चरणधुलि ग्रहण गर्नको लागि भनेर गएको थिएँ, स्नान आदि गरेँ, अनि त्यसपछि आएर मनमा एउटा विचार आयो, इच्छा आयो कि
राधा कुंड को जो मूल जो रज छ, विशेष राधा कुंड को जो रज छ, कसै कसैले हामीलाई प्रश्न गर्ने गर्नुहुन्छ कि पहिला पहिला यो पहेलो चंदन को टीका लगाउनु हुन्थ्यो, अहिले चाहिँ कालो रंग को टीका लगाउनु हुन्छ, कतिपयले खरानी घस्नु भयो कि क्या हो, कतिपयले के घस्नु भयो भन्ने किसिमको यो जिज्ञासा गर्नुभयो। यथार्थमा म त्यो जिज्ञासा मेटाउनको लागि भन्दैछु, वास्तवमा यो जुन कालो रङको तिलक छ, कालो रङको तिलक भनेको परम पावन, यो ब्रह्माण्डकै सबभन्दा पावन तीर्थ भनेको राधा कुण्ड मानिनुहुन्छ। राधा रानीको कङ्गनले, स्वयं राधा रानीले निर्माण गर्नुभएको जुन कुण्ड छ राधा कुण्ड, कथा लामो छ, त्यो कथा हामी कुनै दिन गरौँला। तर त्यही कुण्डको पिद्धको जुन रज छ, त्यो रज, त्यही रजलाई हामीहरूले निधारमा तिलक धारण गर्दछौँ, जसलाई राधा कुण्डको तिलक भनिन्छ। र यो सर्वाधिक पवित्र, सर्वाधिक पवित्र तिलक मानिनुहुन्छ। निश्चित रूपले गोपी चन्दन पनि एकदमै सर्वाधिक पवित्र मानिनुहुन्छ, तर पनि ब्रजको रज भनेको गोपी चन्दन भन्दा पनि अझ महान मानिनुहुन्छ। किन भन्दाखेरि ब्रजको रज भनेको साक्षात राधा पदाङ्क विलक्षण मधुर स्थलीके। अब यो दासको मनमा पनि आयो कि राधा रानीको चरण धुली स्वरूप, राधा रानी स्वरूप, राधा कुण्डको यो दिव्य रज मैले पाएदेखि, यो दासले पाएदेखि कति धन्य बन्थेँ, म पनि राधा कुण्डको चन्दन धारण गर्थेँ, र म पनि राधा कुण्डलाई स्मरण गर्न पाउँदा, राधा रानीको ध्यान गर्न पाउँदथे भन्ने मेरो मनमा यत्तिकै लागेको थियो। त्यत्तिकैमा के भयो भन्दाखेरि, प्रिय भक्त भागवत, सङ्कल्प पुरा भयो, मैले कसैलाई पनि भनेको थिएन, कसैसँग यो कुरो सेयर गरेको थिइनँ। एकजना राधा कुण्डवासी भक्त टुप्लुक्क आइपुग्नु भयो, उहाँले मलाई भन्नुभयो, हाँ हाँ मेरे पास है, मेरे पास है, मे दुङ्गा भन्नुभयो। ल म त अचम्मैमा परेँ, मैले मागेको पनि छैन, सिर्फ मनमा यति मात्र सोचेको हो कि राधा कुण्डको पिद्धको, साधारणतया त्यो पिद्धको पाइँदैन, किन्नलाई पनि पाइँदैन, जुन बाहिरतिर किन्न पाइन्छ त्यो चाहिँ कस्तो भन्दाखेरि माथि माथिको त्यो जुन कुण्डको माथि त्यो चाहिँ भनिन्छ नि सतहतिरको चाहिँ पाइन्छ, तर त्यो पिद्धको चाहिँ किन्न पाइँदैन, त्यो बडा दुर्लभ हुन्छ। त्यो पिद्धको भनेको बडा भजनानन्दी बाबा सन्तहरूले चाहिँ आफूले आफ्नो साथमा लिएर राख्नुहुन्छ, र एकदमै भनिन्छ नि एकदम कसै कसैलाई कोही यस्तै भजन गर्ने भजनानन्दी सन्तहरूलाई यसो उपहारका रूपमा दिने गर्नुहुन्छ, साधारणतया किन्न पाइँदैन भनिन्छ। अनि अब हेर्नुहोस् त, मेरो मनमा यति सङ्कल्प के उठेको थियो, ती बाबाले तुरन्त मलाई उहाँकोमा लिएर जानुभयो, अनि त्यसपछि मलाई चाहिँ मैं आपको दुङ्गा भनेर चाहिँ मलाई यति पनि होइन यति पनि होइन, मलाई त लगभग 2-3 वर्षलाई नै पुग्ने गरी एकदम यति धेरै दिएर पठाउनु भयो, यति दिनुभयो, ल हेर्नुहोस् धेरै दिनुभयो, एकदम दुई हातले बोक्नुपर्ने राधा कुण्डको त्यो दिव्य राधा रानी स्वरूप रज प्रदान गर्नुभयो। म त खुसीले, एक मनले खुसी पनि भएँ, अर्को मनले दुखी पनि भएँ। रघुनाथ दास गोस्वामीको कथा सम्झेँ मैले, उहाँको भित्रको सङ्कल्प पूर्ण भएर उहाँ दुखी हुनुभयो, म पनि दुखी भएँ। किन भन्दा, सङ्कल्प गर्ने होइन, भजन गर्ने भक्तले कहिले पनि सङ्कल्प गर्नुहुन्न। प्रिय भक्त भागवत, यदि हामी जड स्तरमा छौँ, हाम्रो भजन चाहिँ एकदमै भर्खरको छ, हामी कर्म मिश्रित भक्त छौँ भनेदेखि चाहिँ के हुन्छ भन्दाखेरि, हामीलाई भक्ति गर्दै संसारको हाम्रो इच्छा पनि पूर्ण होस् भन्ने इच्छा हुन्छ। तर यथार्थमा यो गलत हो, भजन गर्ने भक्त, नामोपासक भक्तले कहिले पनि नाम जप गरेर भजन गरेर मनमा सङ्कल्प लिनु नै हुन्न। हो, सङ्कल्प लिनुपर्छ, हे राधा रानी मलाई हजुरको बनाउनुहोस्, बस सङ्कल्प नलिने भनेको होइन, एउटै सङ्कल्प, हे राधा रानी बस हजुरको दास्य मलाई चाहियो, मलाई अरू केही चाहिएन, बस हजुरको दास्य मात्र चाहियो, मलाई संसारमा ठुल्ठुलो मन्दिर बनाउने इच्छा छैन, मलाई संसारमा धेरै धेरै अनुयायी बनाउने पनि इच्छा छैन। महाप्रभुले के भन्नुभयो, भक्तको हृदयमा कहिले पनि कुनै पनि कामना बासना आउनुहुन्न, चाहे त्यो भक्ति मार्गकै अनुकूल देखिने जुन कामना बासना हुन्छ नि, हेर्दा अब धेरै धेरै शिष्य बनाउनु, यो पनि त भक्ति मार्गमै लाग्नको लागि गरिएको, भक्ति मार्गमा मान्छेहरू बढाउनको लागि हो, यो त कहाँ नराम्रो विचार हो र भनी लाग्छ। तर चैतन्य महाप्रभुले भन्नुभयो, न धनम न जनम न सुन्दरीम कविताम वा जगदीश कामय, संसारको कुनै पनि इच्छा नराख, न धनको इच्छा राख, न जनको इच्छा राख, न सुन्दरीको इच्छा राख, न धेरै धेरै शास्त्र कविता घोक्ने रट्ने
त्यसको पनि इच्छा नराख भनेर भगवान्ले भन्नु भनेको चाहिँ कुनै पनि संसारमा इच्छै नराख, एउटै इच्छा राख, मम जन्मनि जन्मनि सरे भवतात् भक्ति अहेतु किते, हे राधा रानी हजुरको चरणको प्रेम भक्ति मात्रै प्राप्त होस्। किन भन्दा यदि साधक भक्तले जुन मनमा सङ्कल्प गर्नुभएको कुरा पुरा भयो भनेदेखि दुःखी हुनुपर्छ। किन दुःखी? किन भन्दा भगवान्ले पुरा गरिदिनु भयो, राधारानीले पुरा गरिदिनु भयो। राधारानीलाई हामीले थोरै हाम्रो दासी बनाउने हो, हामी राधारानीको सेवक हौँ, हामी सेविका हौँ। राधारानीलाई हामीले काम दिने होइन नि, उहाँ त दयालु हुनुहुन्छ, परम कृपालु हुनुहुन्छ, भक्तले मनमा सोच्ने बित्तिकै पुरा गरिदिइहाल्नुहुन्छ, धेरै भक्तको पुरा गरिदिनुहुन्छ। कहाँ भक्तले मनमा अलिकति पनि छिसिक्क सङ्कल्प गर्नु, यस्तो भइदिए हुन्थ्यो, उस्तो भइदिए हुन्थ्यो भनेर अलिकति मनमा सोचिदिने बित्तिकै राधारानीले त मौका हेरेर बसिरहनु भएको छ, तुरन्त पुरा गरिदिइहाल्नुहुन्छ। तर भक्तले इच्छा गर्नुहुन्न, यदि पुरा भयो भने धुरु धुरु रुनु पर्छ। किन भन्दाखेरि त्यहाँ राधारानीलाई सेवा लगाइयो, राधारानीलाई सेवा लगाउने होइन नि। तर रघुनाथ दास गोस्वामीले यस प्रकार राधाकुण्डको तटमा बसेर भजन गर्नुहुन्थ्यो, अनि उहाँ चाहिँ धूपमा भन्ने भन्नुभयो, चर्को घाममा त्यहाँ चाहिँ उहाँको कुटी पनि थिएन, चर्को घाममा आकाशमुनि राधारानीको भजन गर्नुहुन्थ्यो। अनि के भयो भन्दाखेरि उहाँ त भजनमा एकदम निमग्न हुनुहुन्थ्यो, एकदमै स्फूर्ति थियो उहाँमा, दिव्य लीलाको स्फूर्ति थियो, आँखाबाट आँसु झरिरहेको थियो। उहाँलाई त थाहा थिएन, बाह्य दशा नै थिएन उहाँको, बाह्य चेतना नै थिएन, उहाँ त अन्तरचेतनामा हुनुहुन्थ्यो। तर यो दृश्य श्रीपाद सनातन गोस्वामीले देख्नुभयो कि राधारानी स्वयं त्यहाँ उपस्थित हुनुभएर उहाँले आँचलले, आफ्नो जुन साडीको आँचलले रघुनाथ दास गोस्वामीलाई चाहिँ घाम छेक्दै हुनुहुन्थ्यो। ल हेर्नुहोस् है, कति दयालु कति कृपालु, आफ्नो साडीको आँचलले रघुनाथ दास गोस्वामीलाई घाम छेकिदिनु भयो, गर्मी छ नि त। त जब श्रीपाद सनातन गोस्वामीले यो देख्नुभयो, त्यसपछि रघुनाथ दास गोस्वामी जब भजनबाट आउनुभयो, त्यसपछि सनातन गोस्वामीले भन्नुभयो, तिमीले के गरेको भनेर भन्नुभयो। रघुनाथ दास गोस्वामीले भन्नुभयो, के गरेर मैले भनेर भन्दा, हामी त राधा रानीका दासीहरू हौँ। हो नि, रघुनाथ दास गोस्वामीले भन्नु, हो नि त, हामी दासीहरू राधा रानीको, हाम्री स्वामिनी। अनि जब जब तिमीले भजन गरिरहेको थियो त्यो बेलामा मैले देखेँ, राधा रानी तिमीलाई चर्को घामबाट रक्षा गर्नको लागि भनेर आफ्नो आँचल आँचलले छेकेर बसिरहनु भएको थियो। अनि यो सुन्ने बित्तिकै रघुनाथ दास गोस्वामी रुन थाल्नुभयो, दुःखी हुनुभयो। ओहो राधा रानी, लौन मबाट अपराध भयो, मबाट भुल भयो, लौन नि मबाट भुल भयो, मबाट अपराध भयो भनेर उहाँ यति रुनुभयो, यति विलाप गर्नुभयो यो अपराधको लागि। अब म के गरौँ, म राधाकुण्डमा हाम फालेर आफ्नो प्राण त्याग गर्छु भनेर राधाकुण्डमा हाम फाल्न लाग्नुभयो। सनातन गोस्वामीले तुरन्त रोक्नुभयो, होइन होइन, प्राण त्याग गरेर कहिले पनि राधा रानी खुसी भन्नुहुन्न, अब के गरौँ त म भनेर सोद्धाखेरि, अब केही गर्ने होइन, राधा रानीलाई काम लगाउने होइन, अब एउटा कुटी बनाउने, या एउटा कुटी बनाउनु पर्यो, अनि त्यो कुटीमा बसेर भजन गर्नु पर्यो, त्यसपछि राधा रानी आँचलले छेक्न भनेर आउनुहुन्न, राजा रानीलाई सेवा लगाउनुहुन्न भनेर यस प्रकार जब भन्नुभयो, त्यसपछि हुन्छ म त्यसै गर्छु भनेर रघुनाथ दास गोस्वामी उहाँले कुटी बनाउनु भयो। ब्रजवासीहरूले यसो आएर सहायता गरिदिनु भयो, खरको कुटी बनाउनु, त्यहीँभित्र बसेर भजन गर्नुभयो। त प्रिय भक्त भागवत, भक्त वत्सल, राधा रानी युगल सरकार सधैँभरि भक्तको मनको इच्छा पूर्ण गरिदिन, उहाँ पनि कुरेर बस्नु, हेरेर बस्नु छ, कुन बेला म सेवा गरौँ, कुन बेला सेवा गरौँ भनेर अलिकति इच्छा हुने बित्तिकै पुरा गरिदिइहाल्नुहुन्छ। तर भक्त भक्तले कहिले पनि इच्छा गर्नुहुन्न, कुनै पनि इच्छा गर्नु, मनमा अलिकति पनि सङ्कल्प आयो, इच्छा आयो भन्ने आयो कि तुरन्त त्यसलाई हटाइहाल्नुपर्छ, नै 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 मलाई यो चाहिँदैन, मलाई चाहिँदैन, अँ अँ न नै नै मलाई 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 चाहिएको त राधा रानीको चरण चाहिएको, मलाई अरू केही चाहिएन, संसारमा केही चाहिएन, बस मलाई जे जे चाहिन्छ त्यो मैले प्राप्त निश्चित रूपले उहाँको कृपाले गर्छु, तर म माग्दिनँ, म एउटै कुरा माग्छु, मलाई त चरण सेवा चाहियो, यति मात्रै। त्यही भएर साधक भक्तहरू कहिले कहिले के गर्नुहुन्छ भन्दाखेरि आफ्नो मनको इच्छा पुरा भयो भनेर एकदम ढुक्क हुने आनन्द, एकदम मख पर्ने गर्नुहुन्छ, ओहो नाम जप गर्दै थिएँ, भजन गर्दै थिएँ, मनमा यस्तो सोचेको त पुरा गरिदिइहाल्नु भयो राधा रानीले, अरे दुःखी हुनुपर्छ, अरे टाउको फोर्नुपर्छ, किन भन्दाखेरि यो त राम्रो भएन, यो त भजनमा विघ्न आयो, मनको सङ्कल्प पुरा भयो भनेको त अब राधा रानीको चरण पाउनु पर्ने ठाउँमा यहाँ चाहिँ
संसार का चीज बीज पाइयो राम्रो भयो त के गर्नको लागि भजन गरेको के पाइयो कहाँ जान भनेर गाडी चढ्यो कतापट्टि गयो त ठ्याक्कै डिरेक्सन बदलियो उल्टो परिणाम आयो त महाप्रभुले भन्नुभएको केही पनि इच्छा नराख भजन गर्ने क्रममा मनमा केही पनि संसारको कुनै पनि इच्छा भले भक्तिको लागि भक्ति गरिएको इच्छा हुन्छ नि धेरै धेरै मन्दिर बनाएको धेरै धेरै प्रचार गरेको धेरै धेरै मन्दिरमा विकास निर्माण यो त्यो गरेको एकदमै यी इच्छाहरू पनि आउनुहुन्न यी इच्छाहरू पनि आउनुहुन्न एकदमै स्पृहा शून्य हुनुपर्छ हृदय एउटै स्पृहा हुनुहुन्छ राधा रानी बस तबै बास्मि तबै बास्मि न जीवामि त्वयं बिना यति विज्ञाय राधे त्वम नय माम चरणान्तिकम् श्रीपाद रघुनाथ दास गोस्वामी महान आचार्य उहाँले त्यही भन्नुभयो मनमा केही इच्छा नराख्नु हे राधा रानी म हजुरको हो हजुर मेरी हो मात्र यति मलाई जसरी नै हजुरको बनाइबक्सोस् यति मात्र यति यतिको लागि मात्रै हामीहरूले किनभने जब उहाँको हामी बन्छौँ त सारा सब कुरो पाइयो नि हो जब उहाँको बनिएन सारा कुरा पाएर के काम ल राजा रानीको हामी हुन सकेनौँ सारा जगतको भयौँ जगत नै पायौँ रे हामीलाई कसैले आएर चाहिँ ल यो ब्रह्माण्ड नै हातमा ल्याएर दिनुभयो के पायौँ हामीले जब हामी राजा रानीको बन्न सकेनौँ राजा रानीको बन्न सक्यौँ र सारा जगत हाम्रो भएन त के पाइयो सम्पूर्ण कुरो पाइयो त्यो चाहिँ बिस्तारै बिस्तारै भजन गर्दै गएपछि बुझ्न सकिन्छ त प्रिय भक्त भागवत इच्छा नराखौँ इच्छा नराखौँ त यो चन्दन प्राप्त गर्ने इच्छा थियो मेरो पुरा भयो म दुखी भएँ मैले माफ मागेँ कि वास्तवमा मेरो मनमा यो सङ्कल्प आयो मलाई एकदमै नरमाइलो लाग्यो त पछि मलाई भक्तले भन्नुभयो दुखी हुनु पर्दैन राधा रानीले नि उहाँकै उहाँले आफ्नो प्रसाद दिनुभएको अब यसमा दुखी नहुनु भनेर भन्नुभयो लौ त अब म माथि मेरो यो भूल मेरो यो गल्ती मेरो यो मनमा आएको यो सङ्कल्पलाई क्षमा गरिदिबक्सेस् भनेर म माफ मागेर म वृन्दा बनाएँ त प्रिय भक्त भागवत मनमा अलिकति पनि सङ्कल्प आउनुहुन्न साँच्चै यसै जीवनमा राधा रानी प्राप्त गर्ने हो भने जय जय श्री राधे।